Hey, welcome to the HK Block Nepal once again. As the more Hetauda jandechu. Hetauda jandechu ma aaja mero saman haru deliver garna lai ra mero arko hand bata pani saman haru aundai cha deliver garnu pani mero euta dai ko lagi ho. Dai ko naam cha Darshan Kesi haina wale ni yo video herdai hununcha bhane hajurko saman lina janu dherai time lagena hajurko saman jios nepali aunu lai. Okay, let's go. Last of all, the Kilako. Let's go. See you in the bike. Hey, good morning, everyone. How's the mirror post been right now? Hope you guys gonna enjoy it. For guys, external mic fine use no more ago. So next time more about external mic will lagi. So water case me about adjust for it. More clear quality are being achieved. Seriously, what the fuck are you doing? Hey, bhai, mirror herdaina kya? Hawa ma ghumai dincha. Mirror herdaina kya? Yo highway ho, thaha chha, thaha chha, mirror herne garai ma feri gaadi sari seat gardinchu ni feri. Left side में तो यहाँ नहीं रहना, डाबर हो। ये तो बस नहीं रह जाएगा इधर, इन बस को, हम बस तो वहाँ नहीं लेंगे, तो मिले बस ना। मेरे को नहीं वड़ा, सीजन वड़ा टाइम होता रहेगा, हमें तुम बोले कि प्रोडक्शन करनी होगा, मुझे माँ इस डाबर का लाइफ में एक्चुअली कर दी थी बंदे दियो, प्रोडक्शन था, तो बोला मेरे को तो रॉयल जब मेरी फर्स्ट टाइम लाइफ में Thank you.
हेलो एभ्रीवन, आई होप सबैलाई यो भिडियो इन्ट्रेस्टिङ नै लागिरह होला। ठिकै छ, केही छैन, अगाडि पनि अझै धेरै इन्ट्रेस्टिङ छ। अहिलेको यो एसएको अलिकति एङ्गल मिलेको छैन, नेक्स्ट टाइम एङ्गल मिल्छ, किनभने अहिले फर्स्ट टाइम युज गरेर पानी परेको भएर मैले मोबाइलमा कनेक्ट गर्नु नसकेको हो। नेक्स्ट टाइम म अलि राम्रै एङ्गल मिलाउँछु र माउन्ट पनि राम्रै ठाउँमा गर्छु। यो चाहिँ पुरानै माउन्ट हो मेरो 4Kको। ओके, इन्जोय द राइड गाइड्स। यो हेरेर गाइड मलाई त के लाग्छ भने हामी काठमाडौँ जाँदैछ, काठमाडौँको बाटो आयो जस्तो लागिरहेको छ। बोर लाग्यो गाइज? ओके, इन्जोय द म्युजिक।
फाइनली हेटौडा आइसकेँ म आज एसटिडी मोडिफिकेसन बन्द छ त्यसैले म राइडर्स गियर एन्ड फेब्रिकेसनमा जान्छु ओके सबै पार्टहरू चेन्ज गर्छु अनि भेट्छु है त गाइस बाई बाई मैले भनेर भेट्दैन है फेरि यो हालिदिनु ब्याग मेरो ब्याग खोल्नुपर्छ फेरि ल ब्रो छिटै उहाँको लिङ्क मलाई पठाइदिनु है वाट्सएप गरिदिनु है मैले मिस कल दिइहाल्छु म फोन नम्बर लिन्छु उहाँ ब्रदरले मलाई इन्स्टाग्रामको आइडी सोधिरहनु भएको थियो केही सुनेन ब्रो सरी फर द्याट होइन हामी भेटौँला नि नेक्स्ट टाइम फेरि हेटौडामा सी यू सुन Feel like that.
गाइस अहिले चाहिँ म पर्सौने आएको छु. मेरो साथीले मलाई अर्डर गरेको थियो एउटा ग्लोभ्स ल्याइदिनु भनेर, त्यसैले उसलाई ग्लोभ्स दिएर अनि म घर जान्छु. ओके, सी यू इन द बाइक. Shiny star, giving, receiving, changing, believing, holding them with a star. Feel like that. Okay, this is the end of this Saturday ride. See you in the next vlog. Like, comment, share, and subscribe my channel. Peace out.